कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाय गोविन्दाय नमो नमो आदरणीय सज्जन भक्तवृन्द यस प्रातकालीन सत्रमा उपस्थित भएर प्रभु परमात्माको लीला माधुर्य श्रवण गर्ने सम्पूर्ण भक्तवृन्दहरूलाई यो इमेज चालन तर्फबाट शुभबिहानीको तर्फबाट राधे राधे साधुवाद आजको प्रसङ्ग लिएर उपस्थित भएको छु शिष्यद्वारा गुरुलाई भगवत कृपा हुन्छ कारण कसरी हो यसको विषयमा हामीले साधु सन्तका मुखार वृन्दबाट सुनिएका हाम्रा दृष्टान्तहरू छन् त्यो दृष्टान्तहरू कस्ता छन् भन्दाखेरि एकजना गुरु हुनुहुन्थ्यो उहाँ गुरुले एउटा ठुलो आश्रम निर्माण गर्नुभएको थियो त्यो आश्रममा राधा कृष्ण अनेक प्रकारका देवी देवताहरूको बिग्रिया, बिग्रहारो स्थापनागारो बाई कुतियों, अनि ये उड़ा गांव को कुने किसान को पुत्र थियो, त्यो किसान को छोरा, उसको आहार धेरे थियो, आहार धेरे थियो, तो क्यों आहार ले गार्दा खेरी, क्या तब तो बनाके घरमा सबाई ले उसलाई गाली गार्दा थी, यो पढ़ा पनी पढ़ कुनै काम पनि गर्दैन र यो चाहिँ धेरै खान्छ यसको काम छैन भनेर सबैले उसलाई गाली गरे अनि गाली गरिसकेपछि ऊ बडा दुखित भयो बडा दुखित भइसकेपछि ऊ घुम्दै फिर्दै घुम्दै फिर्दै कुनै स्थानमा गयो त्यही गुरुजीको मन्दिरमा पुग्यो गुरुजी ए हजुरका को हुनुहुन्छ यी उहाँहरू को हुनुहुन्छ भन्दा यी मेरा शिष्यहरू हुन् अनि यहाँ काम के गर्नु पर्छ भन्दाखेरि यहाँ त भगवानको नामहरू स्मरण गर्ने प्रभु परमात्माको सेवा गर्ने परमात्मालाई भोग प्रसादीहरू निवेदन गर्ने त्यही चाहिँ नि ग्रहण गर्ने नाच्ने गाउने बजाउने यही सेवा हो आहा गुरु त्यसो भएदेखि मलाई पनि नि त ठिक छ आऊ पछ बस यहाँ आऊ त उहाँले चेलो बनाउनु भयो त्यो चेलो बनाइसकेपछि आज भयो भोलि भयो गर्दा गर्दै एकादशीको दिन आएछ उसलाई अधिकतर खानुपर्ने गुरुसँग उसले पहिल्यै निवेदन गरेको थियो गुरुदेव यहाँ कतिपल्ट हो खाना खुवाइन्छ यानि प्रसाद खुवाइन्छ भन्दा पाँचपल्टसम्म यहाँ पाँचपल्ट यसरी भक्तहरू बस्दछन् गुरु मलाई निवेदन गरेर पाँचैपल्ट म उठ्थिन्न है खाइरहन्छु भनौँ अब खाऊ भगवान्को प्रसाद के कमी छ र मन्दिरमा ऊ पाँचैपल्टसम्म मन खाइरहन्थ्यो एक घोरी उठ्यो अर्को घोरी हुरीमानी ऊ पहिल्यैपल्ट हुन्थ्यो दोस्रो होरीमानी खान्थ्यो तेस्रो हुरी खान्थ्यो चौथो हुरीमानी खान्थ्यो पाँचौँ होरीमा खाँची मात्रै अगाउँथ्यो एकादशीको दिन आयो अब एकादशीको दिन आइसकेपछि त्यो दिन त त्यो घरमा यानि त्यो मन्दिरमा आगो बलेन चुल्हाहरू बलेनन् नबलिसकेपछि भन्यो गुरु खोइ आत् त चुल्हा पनि बल्दैनन् केही पनि छैन म त मर्नु पो लागेको छ ला भोकले ला ला ला। के गर्ने गुरुदेव के, दा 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 दा। हार, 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 के खाने भन्दा बाबु यहाँ त आज एकादशीमा केही पनि बन्दैन जलाहार फलाहार निलाहार यहाँ त के पनि खानै पाइँदैन व्रत बस्नुपर्छ उपवास गर्नुपर्छ ओहो म त साह्रै कष्ट परौ ल त्यसो भए तिमी नदीको किनारमा जाऊ तिमीलाई आँटा रामरस भनेको नुन अनि तिमीलाई चाहिने सर्दमहरू सबै कुरा चाहिँ नि गुँड सखर या के के चिजहरू चाहिन्छ मरमसाला सबै दिउला लिएर गयो अनि त्यहाँ गएर पकाए उसले अनि भगवान्लाई भोग लाएर मात्रै खानु है बाबु भन्नुभएको त गुरुदेवले अनि उसले भोग लगाउनु लायो रामजी प्रभु आउनुहोस् मैले बनाएको यो प्रसाद प्रभु पाहुनु अब यसरी भन्न लाग्यो रामजी आउनुभयो सीता पनि साथमा ल्याउनु भयो अब त्यो भक्तले यसो विचार गर्छ ओहो मैले त रामजीलाई बोला बो, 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 बोलाएको थिएँ भलै सीता पनि ल्याउनु भएछ अनि भगवान्लाई यसो हेर्छ अनि रोटीलाई हेर्छ भगवान्लाई यसो हेर्छ रोटीलाई हेर्छ अनि किन रोटीलाई हेरेको रो भन्दा प्रभु मैले त एकजना बोलाएको थिएँ दुईजना भएछ अब म भोकै पर्ने भइहाल्यो थोरै नै खायो उसले फेरि गयो फेरि एकादशीको दिन आइसकेपछि गुरुदेव अब आँटा चाहिँ अहिले धेरै दिनु पर्यो है भगवान त एकजना बोल्यो दुईजना आउनु हुँदो रहेछ बढेर गाह्रो पऱ्यो यो मोरालाई कति खानुपर्ने पाँचपल्ट खान्थेँ र पुगेन होला भने गुरुले फेरि आँटा थपिदिनु भयो अनि फेरि भोजन बनाए फेरि बोलायो रामजी आइए रामजी आइए राम मैले बनाएको भोग प्रसादहरू खाइएँ भनेर फेरि त्यसरी भजन गायो उसले अब त राम पनि आउनुभयो सीता पनि आउनुभयो लक्ष्मणलाई पनि ल्याउनु भयो तिनजना आउनु भएछ अनि भगवान्लाई यसो हेर्छ फेरि रोटीलाई हेर्छ भगवान्लाई यसो हेर्छ फेरि रोटीलाई हेर्छ बडा दुखित भयो अब त्यताबाट त के हो भन्दाखेरि फेरि गयो बिचरा बाटो त गयो अलिकति खाएर अनि फेरि एकादशी आयो अनि एकादशीको दिन आइसकेपछि गुरुदेव होइन हजुरका ती राम भन्ने त अचम्मै अचम्मैत रहेछन् अब एक दिन बोलाइँ एउटालाई बोलाइँ अर्कीलाई लिएर आएँ अर्कालाई बोलाएँ अर्को पनि लिएर आएँ अर्को दिन बोलाउँदा हनुमानजीलाई पनि लिएर आएँ अब म त के गर्नु भनेपछि ल ठिक छ तैँले कति लान्छ लैजा भनेर दिनुभयो त्यहाँबाट त थपक्कन चाहिँ नि त्यो सबै परातहरू भाँडाहरू लिएर गयो नुन लिएर गयो जिरा खोर्सानी मरमसला सबै लिएर गएछ र टक्क रुखमुनि बसेर आँखा चिम्लेर राम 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 भनेर अनि त्यहाँ त जप लागेछ रामजी आउनु सीताजी आउनु हनुमान आउनुहोस् यो भएको प्रेसादै सबै खाउनुहोस् भने त अनि रामजी सबै परिवार सबै लिएर आउनुभएछ त बनाएको केही पनि रहेन अनि तिमीले किन न बनाएको प्रसाद भन्दा बना प्रभु पहिला कतिजना आउँछ भने हेरौँ अनि मात्रै बनाउँछु भनेर अब बनाएर मैले खाना पाउने होइन त्यसबारे किन बनाउनु भयो र मैले नबनाएको ल अब हेर्नुहोस् है त अब त आँखा चिम्रेर त राम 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 भन्छ अब हनुमानजी दाउराले राउनु लाउनु भयो भरतजी आँटा गुन्न लाउनु भयो सीता महारानी स्वयं तपाईँको के छ त भन्दाखेरि प्रसादी बनाउनु लाग्नुभयो अनि गुरु पनि विचार गर्न आउनुभएको छ होइन यसले के गर्छ यत्रो आँटा बेत छ क्या हो यत्रो खान त नसक्ने हो भनेर अनि ठक्क चाहिँ नि गुरु गुरुआएर बस्नुभयो अनि त्यो साक्षात्ब्रह्मा परमेश्वर जगत नियन्ता परब्रह्मा परमेश्वर लक्ष्मी माता भोजन बनाउने ठुला ठुला ऋषि मुनिहरू प्रहलाद नारद परा सर पुणका ब्यास वरिष्ठ सुख सौनक भीस्म दालभ्यान रुखमाङ्ग दार्जुन वशिष्ठ विभेषणाधीन पुण्यनि मन परम भागवतम स्मरण सम्पूर्ण ऋषिमुनिहरू त्यो प्रसादी लिन भनेर त्यहाँ आउनुभयो सबैले प्रसाद ग्रहण गर्नुभयो अनि त्यो शिष्यले पनि प्रसादी ग्रहण गरे अनि गुरुले भने हे गुरुदेव आज प्रभु मलाई म गुरु त थि तर मैले प्रभुलाई चिन्न सकिनँ तर यो मेरो शिष्यले आजहरूलाई दर्शन गराइदियो आँखाबाट अश्रुधारा बहुन लाग्नुभयो गुरु चेला आज त धन्य रहेछस् तेरा कृपाले आज मैले परब्रह्म परमेश्वर जगत निरन्तर परब्रह्म परमेश्वर श्री रामजी सीताजी भरतजी हनुमानजी सम्पूर्ण ऋषिमुनिको दर्शन पाइन् बाबु त धन्य धन्य रहेछस् त आदरणीय सो श्रोता भक्तवृन्द गुरुद्वारा यदि कृपा भएन भने पनि शिष्य सत्पात्र छ भनेदेखि शिष्यले पनि गुरुलाई भगवानको मार्ग दिलाउँछ त्यस कारणले हामीले प्रवचन सुन्दा कुनै पनि कर्महरू गर्दा पूजापाठ तीर्थ व्रत गर्दाखेरि बिना हामीलाई ज्ञान हुँदैन र गुरु बिना हरि प्राप्त हुनु हुँदैन त्यस कारणले हामीले गुरुको आराधना गरौँ र प्रभु गोविन्दको चरणमा हामी प्राप्त हौँ भन्दै आजका सत्रबाट बिदा चाहन्छु हरि ओम तत्स नमो नम